it's me Shreya, and today I'm going to show you what I do in a day. It's about to be 8 a.m. and I'm going to the gym and I'll show you कसरी जाने भनेर location पनि I will show you, and if you are interested you can go and join in there as well. So let's go. 언제쯤이면 난 밤을 할까 밤새워 고민해도 도무지 니만 알수 around 5 p.m. and it's already 10. So I'm going to change and I will have my whatever like breakfast or lunch and we'll see what I do in the next upcoming day. Hi, so we're going everywhere now. अनि आजको चाहिँ जिम सेसन चाहिँ एकदमै रमाइलो थियो. Hello everyone. अब वेटसँग है किन भन्दाखेरि घरमा चाहिँ वेट्स हुँदैन नि त नर्मली, अनि त्यही भएर अब जिममा गएर चाहिँ वेटसँग ट्रेनिङ गरेर चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि इभन लाइक वेनेभर आई डु होम वर्कआउट्स उनमा चाहिँ वेट इन्क्लुडेड हुन्छ. चेस्ट टेकिङ 2.5 चाहिँ अलिकति कस्तो कम भएछ अथवा लाइक आई फिल लाइक आइम नट डुइङ इनफ जस्तो फिल हुन्छ क्या. सो जिम चाहिँ अब एभ्रिथिङ गोज नर्मल अनि अब सबै खोलिराख्यो भने चाहिँ यु क्यान जोइन द जिम टु है. अनि म जाने जिम भनेको चाहिँ स्पोर्ट्स क्यासल हो. इट्स लोकेटेड इन पोखरा गणेश टोल, त्यो पोखरा थिएटरको साइडमा त्यो राइट साइडबाट छिरेपछि चाहिँ आउँछ.
अनि इट हेज गट फुटसल एज वेल अनि त्यसपछि गएर चाहिँ अब लाइक रमाइलो नै छ इक्विपमेन्टहरू पनि सबै राम्रो छ अनि प्लस त्यहाँ पर्सनल ट्रेनरहरू पनि हुनुहुन्छ इफ यु वान्ट टु हायर सम वान यु क्यान हायर देम अनि अब यु डोन्ट वान्ट टु हायर देम देन यु क्यान आस्क अब त्यहाँ सिकाइदिनै हाल्नुहुन्छ अब लाइक इफ यु वान्ट टु डु समथिङ यु क्यान आस्क देम लाइक वाट सुड आई डु नत्र भनेदेखि चाहिँ अब यु क्यान जस्ट गो एन्ड डु समथिङ द्याट यु इन्जोय है Now I'll shower. Now I will shower. See you again soon. Eh? कति बजे भन्दाखेरि 10 भयो. I'll show you 10-11 भयो भर्खर. Okay. So sorry. Let's shower तर एकछिन पसिना सुक्न दिएपछि मात्रै गर्छु है. म चाहिँ भर्खरै सावर पनि निस्केँ अब आइएम गोइङ टु वेयर माई सनस्क्रिन अनि लिपस्टिक लगाउँछु अनि लाइक मैले चाहिँ किन यो लुगा लगाएको भन्दाखेरि आई हेभ टु सुट फर द इन्टरमिटेन्ट फास्टिङवाला भिडियो होइन एकदमै पेन्डिङ भएर मैले अस्ति पनि खिचेको तर फेरि मेरो फोनमा त स्पेस एकदमै के फुल भएर चाहिँ सबै फर्मेट गर्नु पऱ्यो अनि त्यही भएर आई हेभ टु रिसुट इट अगेन अनि प्लस कति धेरै नयाँ क्वेसन्सहरू पनि आइरहेको छ अनि त्यसैले गर्दाखेरि चाहिँ अब त्यो भिडियो चाहिँ खिच्छ मैले चाहिँ यो स्किन एक्वा भन्ने सनस्क्रिन युज गर्दैछु है अहिले रिसेन्टली चाहिँ आई एम युजिङ सनप्लेको सनस्क्रिन त्योभन्दा अगाडि चाहिँ आई युज टु युज फार्मास्युटिकलवाला एउटा के थियो नाम बिर्सियो अनि त्यो सनस्क्रिन इज राम्रो छ यो सनस्क्रिन अनि अर्को पिङ्क कलरको सनस्क्रिन पनि युज गरेको थिएँ कि मैले त्यो पनि राम्रो छ त्यो चाहिँ पुरै एक्वा बेस्ट नै छ यो चाहिँ अलिकति क्रिमी टाइपको अलिकति म्याट फिनिस छ यो चाहिँ म चाहिँ जस्ट यो भिडियोको लागि रेडी हुन लागेको हो खाजा नि खाँसिनँ सो पहिला चाहिँ म रेडी भएर खाजा खान जान्छु अनि त्यसपछि आएर चाहिँ म भिडियो खिच्छु ready bhai अब let's go to have our breakfast मैले चाहिँ भर्खर इन्टरमिटेन्ट फास्टिङको भिडियोज के अरे सुट गरेर पाएँ तर आई स्टिल हेभ टु सी लाइक अब केही छुट्यो कि भनेर अब मैले चाहिँ एकदमै सबै कुरा इन्क्लुड गर्ने ट्राई पनि गरेँ नजरको क्वेसन्स पनि आन्सर गर्ने ट्राई गरेँ होइन अनि एट द सेम टाइम चाहिँ एकदमै लामो भयो जस्तो लागिरहेको छ मलाई भिडियो अनि आई विल एडिट इट अहिले अनि विल सी लाइक कस्तो भइरहेको छ भनेर विश मी लक आई रियली होप म चाहिँ अब हेल्प गर्न सकिरहेको छु मलाई होइन पाँचवटा वेफर अनि त्यसपछि आँपको अचार आइ एम क्वाइट ह्याप्पी भनौँ न अब लाइक मैले कति धेरै भिडियोको कन्टेन्ट खिचेको छु
कस्तो त्यो टिकटकको वाला के आज दिउँसो टिकटकमा डान्स गरेको थिएँ होइन अनि त्यही गीत के थियो यस्तै घुमिरहेको छ कि 3टा गीत भएको थियो त्यही 3टा गीत चाहिँ मैले घुमाएको अहिले अनि दिस वान इज लिप मास्क यो चाहिँ एकदमै राम्रो छ इफ यु हेभ एनी काइन्ड अफ लाइक त्यो ड्राई लिप्सहरू यताउति छ भनेदेखि चाहिँ प्लिज यो परचेज गरेर युज गर्नु होला होइन यस्तो राम्रो है लाइक मैले यो लास्ट इयर किनेको होला अराउन्ड लाइक 2 इयर्स जस्तो हुन लाग्यो होला 2 इयर्स मोस्ट प्रोबेबली तर लाइक अझै पनि कति छ कि अझै पनि लाइक यति धेरै छ कि मैले रेगुलर बेसिसमा युज पनि गर्दिनँ तर अब जहिले ठ्याक्क सम्झेको हुन्छ त्यति बेला चाहिँ आई युज होइन बिहान त युज गर्दिनँ बेलुका चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ आई युज है सम्झेको बेलामा तर समरमा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट हुँदैन तर यो जब दसैँ तिहार आउनु थाल्छ नि अनि त्यसपछि अब वेन आई वेयर लिपस्टिक अलिकति धेरै टाइमसम्म त्यो म्याट भयो होला अनि लिप चाहिँ एकदमै ड्राई भएर कस्तो कता निस्किने हुन्छ अनि यो युज गरेर भनेदेखि चाहिँ अनि त्यस्तो हुँदैन क्या अनि लिप्स एकदमै राम्रो हुन्छ प्लस एकदमै राम्रो छ कि यो चाहिँ लिपको लागि सो द्याट्स इट फर माई स्किन केयर रुटिन सो दिस 2 थिङ्स इज मैले एभ्री डे चाहिँ यो 2टा किताब चाहिँ यो पढ्छु अनि यसमा चाहिँ मेरो जर्नलहरू लेख्छु सो लेट्स राइट माई जर्नल want to study this book please गएर किन्नु अनि पढ्न थाल्नुहोस् हैन because this is very nice है अनि with every chapter हैन every chapter end हुँदै पछि चाहिँ there is affirmations अनि like you will analyze कि अब how many times you have criticized yourself अनि why things are not working exactly the way you want to and it's एकदमै राम्रो छ so that's it अनि now I guess I'll sleep 11:30 भइसक्यो म घडी चार्जमा राख्छु अनि I'll sleep I really hope you enjoyed a day in my life like enjoyed living a day with me like मैले चाहिँ पहिला यसरी बिहानबाट बेलुकासम्मको चाहिँ भिडियो बनाएको थिएन and this is my very first time making this kind of video and if you like this video please let me know in the comment section down below and to be honest I'm not that fluent in English but I hope I'll be and I'm still trying हैन अनि प्लस म चाहिँ नेपाली बोल्दा भएन इङ्ग्लिस बोल्दा भए पनि धेरै बोल्दाखेरि चाहिँ मेरो त्यो जिब्रो लड बढिन्छ अनि आइ एम स्टिल वर्किङ अन इट एन्ड इट्स फाइन लाइक अब हजुरले भिडियोज बनाउनुहुन्छ अब इफ यु आर टकिङ डजन्ट मिन द्याट यु हेभ टु बी पर्फेक्ट होइन हामी लाइक मान्छे त हो गल्ती हुन्छ सिक्दैछौँ प्रोग्रेस गर्दैछौँ द्याट इज द मेन थिङ द्याट म्याटर्स के अब हजुरलाई चाहिँ यु थिङ्क अब ला मलाई राम्रोसँग बोल्न आउँदैन अब म बोल्यो भने नि अर्कोले के भन्छ होला पक्कै पनि यसले मेरो बिल्ला उडाउँछ होला अथवा यसले चाहिँ मलाई होच्याउँछ टाइपको फिल हुन्छ भनेदेखि चाहिँ स्टप फिलिङ द्याट है किन भन्दा मलाई पनि त्यस्तै फिल हुन्थ्यो पहिला अनि आई युज टु फिल लाइक यदि मैले यो पोस्ट गरेँ भनेदेखि पिपल स्टार्ट जजिङ मी अनि नाउ आई रियलाइज हजुरले केही पोस्ट गर्नुहोस् नगर्नुहोस् पिपल विल अलवेज जज यु के नो म्याटर कति नै राम्रो गरे पनि देयर विल बी पिपल हु विल डिसलाइक यु भिडियोज देयर विल बी पिपल हु विल डिसलाइक यु लाइक दे विल एडमायर यु तर दे विल डिसलाइक यु अब लाइक इट इज वाट इट इज टाइपको कुरा भयो कि यो चाहिँ अनि सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि इफ यु आर इन्जोइङ समथिङ यु आर डुइङ भनेपछि चाहिँ डोन्ट स्टप देयर कि अरूले के भन्ला अरूले के भनिरहेको छ त्यसले चाहिँ इफ यु स्टार्ट टु त्यो कुराहरूले चाहिँ आफ्नो लाइफमा इम्प्याक्ट पार्नलाई हजुरले चाहिँ चान्सेस दिनुभयो भनेदेखि चाहिँ दे आर गोइङ टु इम्प्याक्ट भेरी ब्याडली अनि त्यसले हजुरको अब फिजिकल लाइफमा मात्रै नभइकन इभन हजुरलाई इमोसनली मेन्टली नै एकदमै टर्चर फिल हुन्छ सो प्लिज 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 स्टप टेकिङ अदर्स ओपिनियन होइन अब क्रिएटिभ क्रिटिसिजमको ठाउँ छुट्टै छ होइन अब द पिपल हु रियली विश फर अ बेटरमेन्ट उहाँहरूले भनेको क्रिटिसिजमहरू चाहिँ छुट्टै हुन्छ तर
कोहीले हजुरलाई हुच्याउनको लागि भनेको क्रिटिसिजम चाहिँ छुट्टै हुन्छ कि एन्ड आई होप यु अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन दिस टुज एन्ड किप गोइङ गुड नाइट एभ्री वान बाई थ्याङ्क यू फर 16.5K फ्यामिली इन माई युट्युब लाइक मैले त अघि 16.4 देखेको थिएँ होइन अनि के अरे इन्स्टामा बायो अपडेट गर्दाखेरि चाहिँ अनि आई जस्ट स 16.5K अनि आई फिल सो गुड के लाइक मैले सुरु गर्दाखेरि होइन आई युज टु बी लाइक अब 1K सब्सक्राइबर भइदिए नि हुन्थ्यो मलाई आई स्टिल रिमेम्बर आई वाज सो ह्याप्पी टु हेभ 1K सब्सक्राइबर के त्यो हुन्छ नि द्याट एक्साइटमेन्ट वाज इन अनदर लेभल के अनि अहिले नि जस्ट सिइङ माइसेल्फ ग्रो अनि गेनिङ द कन्फिडेन्स एकदमै कस्तो आफैलाई देख्दा एकदमै खुसी फिल हुन्छ क्या मलाई अनि थ्याङ्क यू सो मच फर इमेन्स लभ एन्ड सपोर्ट किप लभिङ किप सपोर्टिङ बाई